उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मिटर ब्याज पीड़ितलाई 15 दिनभित्र निवेदन दिन जाँचबुझ आयोगको आह्वान। सबै जिल्ला प्रशासन कार्यालयमा सहायता कक्ष स्थापना। लुम्बिनी र गण्डकी प्रदेशमा कांग्रेसको नेतृत्व। लुम्बिनीमा डिल्ली बहादुर चौधरी र गण्डकीमा सुरेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त। नेपाली चियाको उत्पादन र माग बढ्दो, अब चीनमा समेत निर्यात गर्ने तयारी। चाइनासँग चाहिँ नेपालको हाम्रो चाहिँ दूतावास मार्फत G2G मिटिङहरू B2B मिटिङहरूको चाहिँ प्रक्रियाहरू अगाडि बढाइरहेछ। मार्केट बढाउनको निमित्त र तपाईँको सेल बढाएर अनि प्रफिट बढाउनको निमित्त अनि इन्कम बढाउनको निमित्त त प्रोडक्सन बढाउनै पर्छ। नेटोद्वारा युक्रेनलाई बृहत सैन्य सहयोग। रुससँगको युद्धमा गुमेको भूभाग फिर्ता गर्ने मुख्य उद्देश्य। र एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा नेपालले कुवेतसँग र यूएईले ओमानसँग खेल्ने। आईपीएल क्रिकेटमा चेन्नईसँगको खेलमा राजस्थान ब्याटिङमा। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको 4 सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राणी, थुम्बा राईचोक, काठमाडौँ। फोन नम्बर 9801389580। नेपाल दर्पणमा अब खबरको सिलसिला। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मिटर ब्याज पीड़ितलाई 15 दिनभित्र निवेदन दिन आह्वान गरेको छ। आयोगले आज विज्ञप्ति निकालेर मिटर ब्याज पीड़ितहरूबाट निवेदन आह्वान गरिएको जनाएको छ। यसका लागि आयोगको कार्यालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सकिने व्यवस्था गरिएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले निकालेको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार सबै जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीड़ित सहायता कक्ष पनि स्थापना गरिएको छ। सहायता कक्षमा निशुल्क फारम पाइने र भर्न नसक्नेका लागि जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भरिदिने व्यवस्था गरिएको अध्यक्ष कार्कीले जानकारी दिनुभयो। यही वैशाख 17 गतेदेखि 31 गतेसम्म निवेदन दिन सकिने पनि आयोगले जनाएको छ। यसअघि तराई मधेसका जिल्लाबाट आएका मिटर ब्याज पीड़ितले काठमाडौँमा आन्दोलन गरेका थिए। त्यसपछि गएको चैत 20 गते सरकारले कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। लुम्बिनी प्रदेशमा कांग्रेस संसदीय दलका नेता डिल्ली बहादुर चौधरी र गण्डकी प्रदेशमा कांग्रेसकै सुरेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 168 को उपधारा 2 अनुसार 8 दलको समर्थन देखिएपछि मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। चौधरीलाई कांग्रेस, माओवादी सहित नागरिक उन्मुक्ति, जसपा, लोसपा, जनमत, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादी र एकजना स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन रहेको छ। यसअघि एमालेका लीलागिरी नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि सोमबार ढलेको थियो। चौधरीलाई कांग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्तिका 4, जनमत, जसपा र लोसपाका 3 जना र जनमोर्चा, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र 1 सांसद सहित 53 जनाको समर्थन छ। लुम्बिनी प्रदेशमा 87 जना सांसद रहेका छन्। यस्तै गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका सुरेन्द्र पाण्डे नियुक्त हुनुभयो। कांग्रेस संसदीय दलका नेता पाण्डे 35 जना सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यसअघि प्रदेश प्रमुख पृथ्वीमान गुरूङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दावी पेश गर्न दिएको समय सीमा भित्र नेता पाण्डेले दावी पेश गर्नुभएको थियो। उहाँलाई नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 7 र
नेकपा एकीकृत समाजवादीका एक सांसदको समर्थन छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा सरकार बनाउनका लागि 31 जना सांसद भई बहुमत पुग्छ। प्रदेशसभामा नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 7, एमालेका 22, एकीकृत समाजवादीका 1, राप्रपाका 2 सांसद रहेका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नवनियुक्त मुख्यमन्त्री पाण्डेले भोलि पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले देशको शान्ति सुरक्षामा चुनौती देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। आज गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर नेताहरूले देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यानाकर्षण गराएका हुन्। गृहमन्त्रीसँगको भेटपछि नेकपा एमालेको विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापामा अभद्र व्यवहार भएको बारे गृहमन्त्रीको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो। साथै उहाँले पार्टी अध्यक्ष ओली सहभागी कार्यक्रममा हुलहुज्जत गर्नेलाई कार्यवाही गर्न माग गरेको पनि बताउनुभयो। हिजो झापामा एमाले अध्यक्ष ओली सहभागी कार्यक्रममा कोशी नामकरणको विपक्षमा रहेका समूहले हुलहुज्जत गरेका थिए। नेता भट्टराईले देशको शान्ति सुरक्षा कायम गर्न गठबन्धन सरकार असफल बन्दै गएको टिप्पणी समेत गर्नुभयो। साथै एमालेले काठमाडौँको चाभिल सरस्वती नगरकी नीरा पाण्डे आचार्यको हत्यामा संलग्नलाई पक्राउ गरी कार्यवाही गर्न पनि माग गरेको छ। पाण्डेको गएको वैशाख 7 गते आफ्नै पसलमा हत्या भएको थियो। यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन भएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाड़ी दर्ता गर्ने व्यवस्था गरेको छ। यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै विभागले यो व्यवस्था गरेको हो। यससँगै नेपालमा उत्पादित विद्युतीय मोटरसाइकल यात्रीको दर्ता र सञ्चालनमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको थियो। अब नेपालमा जडान वा नेपालमै उत्पादन हुने सबै गाड़ीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायत प्रयोजनका लागि भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ। तर यसको सट्टामा मूल्य अभिवृद्धि कर बीजक पेश गर्नुपर्ने विभागले जनाएको छ। विभागका अनुसार प्रचलित कानून बमोजिम अन्तशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारी साधनको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने विषय निर्देशिकामा थप गरिएको छ। कोभिड-19 को महामारीका कारण नेपालमा सञ्चालनमा आएका धेरै उद्योग प्रभावित भएका छन्। कोभिड-19 का कारण 4 महिना गरिएको लकडाउनका क्रममा 63% उद्योग पूर्ण रूपमा बन्द भएका एक तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार यस अवधिमा 24% उद्योग प्रतिष्ठान आंशिक रूपमा सञ्चालनमा रहेका र 13% उद्योग पूर्ण रूपमा सञ्चालनमा रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालय र तथ्याङ्क कार्यालय चितवनले गरेको अन्तर्राष्ट्रिय औद्योगिक सर्वेक्षणको प्रदेश स्तरीय नतिजा सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा यो तथ्याङ्क सार्वजनिक भएको हो। यो समयमा 17% कामदारले बिना सुविधा आफूले गरिरहेको काम छोड्नु परेको र 60% कामदारले बिना तलब सुविधा अस्थायी रूपमा कामबाट अलग हुनु परेको जनाएका छन्। यस्तै 11% कामदारको तलब सुविधा आंशिक रूपमा कटौती भएको र बाँकी 12%ले निर्धारित समयभन्दा ढिला पाएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजेश दितालले जानकारी दिनुभयो। अहिले देशभर 60,185 उद्योग प्रतिष्ठान सञ्चालनमा छन्। इम्बोस्ड नम्बर प्लेटमा प्रदेशको नाम देवनागरी र अन्य नम्बर अंग्रेजीमा राख्ने टुङ्गो लागेसँगै सरकारले त्यही अनुसार नम्बर प्लेट छपाई गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएको छ। प्रदेशको नाम नेपालीमा लेख्ने गरी टुङ्गो लागेको र अन्य विषय यथावत रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव इन्जिनियर अर्जुङजङ थापाले जानकारी दिनुभयो। इम्बोस्ड नम्बर आपूर्ति गर्न बंगलादेशको कम्पनी टाइगर आईटीले जिम्मा पाएको छ। 5 वर्षभित्र 25 लाख गाड़ीमा इम्बोस्ड नम्बर जडान गर्ने गरी विक्रमसम्म 2073 सालमा सम्झौता भएको थियो। सरकारले इम्बोस्डमा राख्ने भाषा टुङ्गो लगाए पनि प्राविधिक विषय मिलाउनु पर्ने भन्दै ठेकेदार कम्पनीले अझै नम्बर प्लेट छपाई गरेको छैन। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न
असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मिटर ब्याज पीड़ितलाई 15 दिनभित्र निवेदन दिन जाँचबुझ आयोगको आह्वान, लुम्बिनीको मुख्यमन्त्रीमा कांग्रेसका डेली बहादुर चौधरी र गण्डकीमा कांग्रेसकै सुरेन्द्र पाण्डे नियुक्त, देशभरको शान्ति सुरक्षामा चुनौती देखिएको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेद्वारा सरकारको ध्यानाकर्षण, नेपालमै बनेका वा जडान भएका गाड़ीको दर्ता गर्न बाटो खुल्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। राष्ट्रिय चिया दिवसको अवसर पारेर काठमाडौँमा अन्तर्राष्ट्रिय चिया महोत्सव शुरू भएको छ। त्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव शुरू भएको हो। आज काठमाडौँमा शुरू भएको महोत्सव भोलि र पर्सि इलाममा हुनेछ। चिया महोत्सवमा रूस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी भएका छन्। विक्रम सम्मत 1920 मा पूर्वको इलामबाट शुरू भएको चिया खेती अहिले देशका धेरै ठाउँमा विस्तार भएको छ। पूर्वी जिल्लासँगै पश्चिमी क्षेत्रमा समेत व्यावसायिक रूपमा चिया खेती हुन थालेको छ। चिया खेतीका लागि माटो र हावापानी उपयुक्त भए पनि किसानको आकर्षण पनि बढ़ेको छ। चालू आर्थिक वर्षको तथ्याङ्क अनुसार अहिले झण्डै 21,000 हेक्टर क्षेत्रफलमा चिया खेती हुँदै आएको छ भने 26,379 मेट्रिक टन उत्पादन भएको छ। नेपाली चिया उत्कृष्ट भएको पाइएसँगै आन्तरिक र बाह्य बजारमा माग बढ़दो छ। सन् 2022 मा चीनमा भएको कार्यक्रममा नेपाली चिया उत्कृष्ट भएको पाइएको थियो। तर उत्कृष्ट हुँदाहुँदै नगदे बाली चिया निर्यातमा भने किन हरेक वर्ष समस्या हुने गरेको छ भनेर साथी दिपा तिमल सिन्हाले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक डाक्टर लक्ष्मण पोखरेललाई सोध्नु भएको छ। अब यसमा स्वभावैले अलि हामी चियाका सबै सरोकारवालाहरू बीचमा बसेर एकदम हार्दिकता अलि कम देख्छु मैले। प्रशस्त मात्रामा राज्यको तर्फबाट बजेटहरू छुट्याएर अहिले त अझ झन् इकोनोमिक क्राइसिसको कुराहरू देखिँदैछ संकेतको रूपमा, तर त्यति त अहिले हामी त्यसमा चाहिँ लगेर हामी पम्सिन त मिल्दैन। सबै हामी सरकारवालाहरूले एउटै द्वारबाट सम्पूर्ण तपाईँको चाहिँ जुन कार्यक्रमहरूलाई केन्द्रीकृत गरेर अनि लिडरसिप स्टाइलबाट काम गर्न नसकेको भएर अनि टाइममा समस्यालाई हामी वाच गरेर अनि त्यसको सल्युसन सबै मिलेर गर्ने, फेरि एउटाले गर्ने अथवा सरकारले मात्रै गर्ने अथवा चाहिँ तपाईँको चाहिँ एउटा हाकिमले मात्रै गर्ने अथवा एउटा निकायले मात्रै गर्ने, त्यस्तो नभनिकन हामीले यो सम्भावना भएको गुड्सलाई सकारात्मक सोचसहित बसेर पहिले नै सल्टाउने भने तिनी समस्याहरू पनि सल्टिन्छन्। भारतबाट तेस्रो देशमा निर्यात गर्नुपर्दा भारतीय व्यापारीहरूले पनि अप्ठ्यारो पारे, भारतले रोकिदियो भन्ने खालको गुनासो पनि त छ नि त। त्यो कुरालाई हामी त्यो गुनासोलाई सुनिसकेपछि सम्बोधन गर्ने सवालमा एउटा डिप्लोमेट एजेन्सीहरू अब चाहिँ हामी दूतावासहरू मार्फत अनि परराष्ट्र मन्त्रालय मार्फत तपाईँको चाहिँ कोअर्डिनेसनको एउटा पार्टहरू इन्टरनल रूपमा अगाडि बढाइरहेका छौँ, जहाँसम्म चाहिँ मलाई लाग्छ आगामी दिनहरूमा तिनी समस्याहरू समाधान हुने सम्भावना अति नै छ। तर पनि फेरि निर्णय पुरै तरिकाले नभएमा फेरि भइसक्यो भनेर भन्नु पनि अलि हतार गरे जस्तो होला। तर चाहिँ एकदमै कूटनीतिक तरिकाले कूटनीतिक पहलहरू तीव्र रूपमा अगाडि बढिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु। चियाको निर्यात गर्ने क्षेत्र पनि अलि विस्तार पो गर्ने हो कि? जस्तै सन् 2022 मा चीनमा चिया सम्बन्धी एउटा कार्यक्रम हुँदा नेपालको चिया उत्कृष्ट ठहर भएको थियो होइन? भारत सँगसँगै अब चीनतिर पनि निर्यात पो गर्ने हो कि भनेर त्यतातिर पनि सोच्ने हो कि? हो, त्यसमा पनि हाम्रो नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले त्यो किसिमका क्रियाकलापहरू अगाडि बढाइरहेको छ। चाइनासँग चाहिँ नेपालको हाम्रो चाहिँ दूतावास मार्फत एकदम G2G मिटिङहरू B2B मिटिङहरूको चाहिँ प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यसमा चाहिँ जतिसक्दो चाँडो चाइनामा लगेर पनि अनि हाम्रो अहिले प्रतिस्पर्धामा चाहिँ अब्बल साबित भइसकेको परिवेशमा चाइनामा पनि मार्केट खोल्ने, अन्त पनि मार्केट खोल्ने अनि एक्सपोर्ट पनि सहज तरिकाले हुने, फेरि चाहिँ इम्पोर्ट पनि अब इम्पोर्टलाई एकदम घटाउने अनि एक्सपोर्टलाई नै बढाउने। त्यसका लागि फेरि प्रोडक्सन त बढाउनै पर्यो, उत्पादन त बढाउनै पर्यो। उत्पादन बढाउने सवालमा
अब यो पूर्वतिर मात्रै चिया उत्पादन हुन्छ भन्ने जुन परम्परागत सोचलाई, ट्रेडिसनल कन्सेप्टलाई अब यो मोडर्नाइजेसनमा लिएर आएर चियाको चाहिँ तपाईँको चाहिँ हावापानी भूगोल अनुसार जताततै नेपालको मेचीदेखि महाकालीसम्म पश्चिमका पनि विभिन्न जिल्लाहरू गुल्मी, अरेखाँची, प्युठान, पाल्पा होइन, तपाईँको चाहिँ बागलुङ, कास्की, लमजुङ, अब यतातिर अनि तपाईँको ललितपुर, धादिङतिर पनि चियाको विस्तार गर्दै जाने, जता जता चियाको सम्भाव्यता अध्ययन गरेर चियाको उत्पादन जहाँ हुन सक्छ पूर्व, पश्चिम, सुदूरपश्चिम होइन, जताततै सम्पूर्ण हाम्रो 7वटै प्रदेशमा अर्थोडक्स चिया कुन कुन ठाउँमा उत्पादन हुन्छ, सिटिसी कुन कुन ठाउँमा उत्पादन हुन सक्छ, अनि एरिया कुन छ, खाली एरिया कुन छ, अनि किसानहरूलाई कसरी चाहिँ एकदमै ओरिएन्टेड एङ्गलबाट उहाँलाई चाहिँ हाइली एकदम यो मार्केट बुझाइदिएर अनि सरकारवालाहरू बिचमा एकदम चाहिँ लगानी गरिदिएर राज्यले अनि फेरि विदेशबाट आउने फन्डलाई पनि एउटा लेभलमा चाहिँ तपाईँको वन विन्डो पोलिसी अप्नाएर एउटा लेभलबाट लिएर जाँदाखेरि एकदम हामीसँग भएको एकदम रिसर्चलाई चाहिँ अप्टिमम लेभलमा युज गरेर जाने हो भने त्यो काम पनि गर्न सकिन्छ। स्वाभाविकले चाहिँ अब विश्व बजारमा माग पनि बढेको अनि नेपालको चिया गुणस्तर अब्बल गुणस्तरको पनि साबित भएको परिवेशमा अब उत्पादन त स्वाभाविकले मार्केट बढाउनको निमित्त र तपाईँको सेल बढाएर अनि प्रफिट बढाउनको निमित्त अनि इन्कम बढाउनको निमित्त त प्रोडक्सन बढाउनै पर्छ, प्रोडक्सनको निमित्त प्लान्टेसन बढाउनु पर्यो। त्यसका लागि प्राइमेरी वर्कहरू चाहिँ गभर्मेन्टले, सबै एजेन्सीहरूले, सबै सरकारहरूले हार्दिकसहित नेपालभरि चिया फैलाउनु पर्ने मैले पनि देख्छु। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक डाक्टर लक्ष्मण पोखरेल। फेरि पनि खबरकै सिलसिला संघीय सरकारले चितवनमा बर्ड फ्लू पीड़ित किसानलाई राहत दिन थालेको छ। 2078 साल कार्तिक 12 गतेदेखि 2079 असार 7 गतेसम्म चितवनमा बर्ड फ्लूको संक्रमण देखिएकोले कुखुरा लगायत अन्य वस्तु नष्ट गरिएको थियो। नष्ट भएका अन्य वस्तु समेतको मूल्याङ्कन गर्दै सरकारले 75% राहत रकम उपलब्ध गराएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख सुशील केसीले बताउनुभयो। बर्ड फ्लू पीड़ित किसानलाई उपलब्ध गराउन जम्मा 31,91,31,00,000 रुपैयाँ चितवनमा आएको पनि उहाँले बताउनुभयो। सरोकारवालाले सरकारले निकालेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजीको माग गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो निकालेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले यो निर्देशिकाको खारेजीको माग गरेका हुन्। आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न संघ संस्थाले निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायीको हित विपरीत आएको बताएका छन्। विद्यार्थीहरूले आफ्नो इच्छा र आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने उनीहरूको माग छ। शिक्षा ऐन अथवा शैक्षिक परामर्शसँग जोडिएको ऐन बनाएर त्यसैको जगमा टेकेर मात्रै निर्देशिका आउनुपर्ने इक्यानका अध्यक्ष प्रकाश पाण्डेले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही विद्यालयमा राजनैतिक दल तथा तिनका भातृ संगठनका कार्यक्रम सञ्चालन भएकोमा ध्यानाकर्षण भएको जनाएको छ। प्रचलित शिक्षा ऐन तथा नियमावली विपरीत राजनैतिक दल र भातृ संगठनका कार्यक्रम गरिएको प्रमाणसहितको उजुरी महानगरपालिकाको शिक्षा विभागमा आएकोले अब त्यस्ता कार्यक्रम नगर्न पनि काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको छ। शिक्षा अधिकारी सीताराम कोइरालाका अनुसार उजुरीको आधारमा सम्बन्ध विद्यालयमा अनुगमन गर्ने र त्यस्ता कार्यक्रम गरेको पाइए सम्बन्धित विद्यालयका प्रधानाध्यापकलाई विभागीय कारवाही समेत गर्ने तयारी भइरहेको महानगरपालिकाले जनाएको छ। मुगुका धेरैजसो गाउँ पुस्तौंदेखि दियालोको भरमा रहेका छन्। विद्युतीकरण नहुँदा र सोलर बत्ती किन्ने पैसा नहुँदा मुगुका धेरैजसो बासिन्दा अझै पनि दियालो र मट्टीतेलको टुकीको भरमा बस्नु परेको छ। छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका राममाया बुढाको 5 जनाको परिवार पुस्तौंदेखि दियालोकै भरमा छ। गाउँमा बिजुली नपुग्दा उहाँ अझै पनि सल्ले झरोको भरमा रात कटाउन बाध्य हुनुहुन्छ। कुमलाल बुढाको 6 जनाको परिवारको व्यथा पनि उस्तै छ। उहाँ गाउँमा बिजुली नहुँदा मोबाइल चार्ज गर्न पनि आधा घण्टा हिँडेर गमगढ़ी बजार जान बाध्य हुनुहुन्छ। गाउँबाट पारी हेर्दा गमगढ़ी बजार बत्तीले झिलिमिली भए पनि आफूहरू अँध्यारोमा बस्दा ठूलो पीड़ा हुने गरेको उहाँले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जवल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 1 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 12,029 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2517 जनाको नमूना परीक्षण गर्दा 111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 60 जना निको भएका छन्। अहिले नेपालमा 378 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू संक्रमण नियन्त्रणका लागि अभियान सञ्चालनका लागि अनुरोध गरेको छ। मन्त्रालयले आज सार्वजनिक सूचना मार्फत हरेक शुक्रबार बिहान 10:30 बजे 10 मिनट अभियान सञ्चालन गर्न अनुरोध गरेको हो। डेंगू संक्रमण नियन्त्रणका लागि भोलिदेखि हरेक शुक्रबार बिहान 10:30 बजे 10 मिनट अभियान सञ्चालन गरी सबै सरकारी तथा सार्वजनिक कार्यालयले आफ्ना कार्यालय हाताभित्र र वरपर सबै कर्मचारी सहभागी गराई अनिवार्य रूपमा सरसफाई अभियान सञ्चालन गर्न मन्त्रालयले भनेको छ। काठमाडौँ महानगरपालिकाले बालाजुमा रहेको एउटा पेट्रोल पम्पमा सील गरेको छ। महानगरको नगर प्रहरीले बालाजुमा रहेको कोतधुकु पेट्रोल पम्पमा सील गरेको हो। मापदण्ड विपरीत 5 वर्षदेखि घरको सड़क पेटीमा सञ्चालन भइरहेको पेट्रोल पम्प सील गरिएको नगर प्रहरीले जनाएको छ। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 2.27 अंकले घटेर 1889 बिन्दुमा झरेको छ। आज बैंकिङ र होटल तथा पर्यटन बाहेक अरू सबै समूहको शेयर घट्यो। बजार घटेको दिन 269 वटा कम्पनीका 1,74,000 किता शेयर 73 करोड़ 96 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। म्याग्दीमा मकै बालीमा अमेरिकन फौजी किराको आक्रमण बढ़न थालेको छ। हरियाली बनेको मकै बालीमा किराले क्षति गर्न थालेपछि उत्पादनमा घट्ने भन्दै किसान चिन्तित हुन थालेका हुन्। झण्डै 4 रोपनी जमीनमा मकै लगाइएकोमा किरा लागेर हैरान पारेको छ। मालिका गाउँपालिका 5 देवीस्थानकी किसान रमिला बुढाले बताउनुभयो। दरबाङ, बाबियाचौर, ताकम, बीम, देवीस्थान, ज्यामरुकोट, पकिमली लगायतका ठाउँमा लगाएको मकैमा मौसमको प्रतिकूलताका कारण फौजी किराको प्रकोप देखिएको छ। सोलुखुम्बुमै पहिलो पटक थुलुङ दुधकोशी गाउँपालिका 1 नेलेले मकै बालीको बीमा गराएको छ। रोग किरा तथा अन्य विपत्तिबाट किसानलाई हुन सक्ने नोक्सानीलाई कम गर्न ओडाले जिल्लामै पहिलो पटक मकै बालीको बीमा गराएको हो।
रूपन्देही प्रहरीले भन्सार छलेर नेपाल ल्याउँदै गरेको झण्डै 13 लाख रुपैयाँ बराबरको खाद्यान्न र रासायनिक मल नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय भेथरीबाट खटिएको प्रहरी टोलीले मायादेवी गाउँपालिका वडा नम्बर 7 गडकट्टी हुँदै भन्सार छलेर ल्याउँदै गरेको 40 क्विन्टल गहुँ र 30 क्विन्टल युरिया मल नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मेरो पनि भन्नु छ। युवराज भण्डारीले लेख्नु भएको छ, नेपालमा जति कार्यक्रम र योजना आए पनि पिछडिएका क्षेत्रमा कहिले पुग्दैनन्। जहाँ अशिक्षा गरिबी छ त्यस्ता ठाउँमा खाली कार्यक्रमका नाममा भ्रष्टाचार मात्रै हुने गरेको छ। अस्पतालहरूले विपन्न बेवारिसे लगायत बिरामीको लागि 10% शय्या छुट्याएर निशुल्क उपचार सेवा नदिएको खबरमा दिलबहादुर थापाको प्रतिक्रिया छ। जुन देशमा गरिबले एउटा सिटामोल पाउन त मुस्किल छ, त्यही देशको गरिब बिरामीले निशुल्क शय्या पाउनु भनेको त आकाशको फल आँखा तोरी मर भने जस्तै हो। स्वास्थ्य मन्त्रालयले निर्देशन दिएर मात्रै हुँदैन, पूर्ण रूपमा कार्यान्वयन भएको छ कि छैन त्यसको बारेमा पनि छड्के जाँच गर्नु पर्यो। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। शान्तिराम मिश्रले लेख्नु भएको छ, गरिब भनेर स्थानीय निकायको परिचय पत्र बनाउँदै बिरामी मर्ने अवस्था नआओस्। धनीमानीले गरिब भनेर उपचारमा हालिमुहाली नगरून्। हरि अधिकारीको टिप्पणी छ, निर्देशन दियो सकियो, व्यवहारमा ल्याउनु पर्दैन क्यारे। आजसम्म गरिबलाई भनेर निर्देशन दिई राज्यबाट छुट्याएको कोटामा कतिजनाले सेवा पाए होलान्। अनि अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ राहत दिन कार्यविधि पास भएको खबरमा तुलसा पन्थीको प्रतिक्रिया छ, पैसा बाँडेर हुँदैन, रोजगारी दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशका खबर। उत्तर एटलान्टिक सन्धि संगठन नेटो र उसका साझेदार देशहरूले युक्रेनलाई वृहत सैन्य सहयोग उपलब्ध गराएका छन्। रूससँगको युद्धमा गुमेको भूभाग फिर्ता गर्ने उद्देश्यले नेटोले युक्रेनलाई थप सैन्य सहयोग गरेको हो। नेटोका प्रमुख जेन्स स्टोटेनबर्गका अनुसार युक्रेनलाई 1550 वटा बख्तरबन्द गाडी र 230 वटा ट्याङ्क उपलब्ध गराइएको छ। अघिल्लो वर्ष फेब्रुअरीमा रूसले युक्रेनमाथि आक्रमण थालेपछि प्रदान गरिएको यो सैन्य सहयोगमा सबैभन्दा ठूलो हो। आज ब्रसेल्समा भएको पत्रकार सम्मेलनमा नेटो प्रमुखले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता अनुरूप 98% सैन्य सहायता नेटोबाट प्रदान गरिएको जानकारी दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका र दक्षिण कोरिया बीच आणविक हतियार तैनात गर्ने सम्बन्धी ऐतिहासिक सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले आणविक हतियार तैनात सम्बन्धी एक ऐतिहासिक सम्झौतामा हस्ताक्षर गर्नुभएको बीबीसीले जनाएको छ। सम्झौतामा दक्षिण कोरियामा अमेरिकी आणविक सशस्त्र पनडुब्बीहरू तैनात गर्ने योजनाहरू समावेश छन्। अब केही खेल खबर। एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपालले कुवेतसँग खेल्ने भएको छ। आज कीर्तिपुर मैदानमा भएको खेलमा नेपालले कतारलाई हराएर समूह ए को विजेता बन्दा मुलपानी मैदानमा भएको खेलमा हङकङलाई हराउँदै कुवेत समूह बी को उपविजेता बन्यो। नेपालले कतारलाई 68 रनले हराएको हो। नेपालले दिएको 158 रनको मध्यम लक्ष्य पछ्याएको कतार 25 ओभर 1 बलमा 89 रन बनाउँदा अल आउट भयो। टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 40 ओभर 3 बलमा 157 रनमा अल आउट भएको थियो। नेपाललाई जिताउन उत्कृष्ट बोलिङ र ब्याटिङ गरेका सन्दीप लामिछाने प्लेयर अफ द म्याच चुनिए। उनले सर्वाधिक 42 रन बनाएका थिए भने 5 विकेट लिए। नेपालले पहिलो खेलमा मलेसियालाई 6 विकेट, दोस्रो खेलमा ओमानलाई 84 रनले हराएको थियो भने तेस्रो खेलमा वर्षाका कारण साउदी अरेबियासँग अंक बाँडेको थियो। आज नै भएको खेलमा कुवेतले हङकङलाई 30 रनले हराएको छ। जितका लागि 273 रनको लक्ष्य पछ्याएको हङकङ निर्धारित 50 ओभरमा 242 रन बनाउँदा अल आउट भयो। यस्तै अर्को सेमिफाइनलमा समूह बी को विजेता युएईले समूह ए को उपविजेता ओमानसँग खेल्ने भएको छ। दुवै सेमिफाइनलका खेल पर्सि शनिबार हुनेछन्। नेपाल र कुवेत बीचको खेल त्रिवी क्रिकेट मैदानमा तथा युएई र ओमान बीचको खेल मुलपानीमा हुनेछ। यस्तै फाइनल खेल सोमबार कीर्तिपुरमा हुनेछ। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा हुने एशिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसीसी इमर्जिङ टिम्स एशिया कप खेल्न पाउनेछन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा एपीएफ र फ्रेन्ड्स क्लबले बराबरी खेलेका छन्। एन्फा मैदानमा आज दिउँसो भएको खेलमा एपीएफले पहिलो हाफमा लिएको अग्रता जोगाउन नसक्दा दोस्रो हाफमा
गोल खाँदै 1-1 को बराबरी खेलेको हो। बराबरीसँगै एपीएफ 13 खेलमा 18 अंक सहित तालिकाको 6औं स्थानमा छ। समान खेलमा फ्रेन्ड्स 15 अंक सहित 9औं स्थानमा छ। यस्तै दशरथ रंगशालामा केही बेर अघि सकिएको खेलमा नेपाल पुलिसले खुमलटारलाई 3-1 गोलले हराएको छ। र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स खेलिरहेका छन्। जयपुरमा भइरहेको खेलमा राजस्थानले टस जितेर ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 90 रन बनाएको छ। अंक तालिकामा चेन्नई शीर्ष स्थानमा तथा राजस्थान तेस्रो स्थानमा छ। चेन्नईको 7 खेलमा 5 जितसहित 10 अंक छ। त्यस्तै समान 7 खेलमा राजस्थानको 4 जितसहित 8 अंक रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। मिटर ब्याज पीड़ितलाई 15 दिनभित्र निवेदन दिन जाँचबुझ आयोगको आह्वान। सबै जिल्ला प्रशासन कार्यालयमा सहायता कक्ष स्थापना। लुम्बिनी र गण्डकी प्रदेशमा कांग्रेसको नेतृत्व। लुम्बिनीमा डिल्ली बहादुर चौधरी र गण्डकीमा सुरेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त। नेपाली चियाको उत्पादन र माग बढ्दो, अब चीनमा समेत निर्यात गर्ने तयारी। नेटोद्वारा युक्रेनलाई वृहत सैन्य सहयोग। रूससँगको युद्धमा गुमेको भूभाग फिर्ता गर्ने मुख्य उद्देश्य। र एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा नेपालले कुवेतसँग र यूएईले ओमानसँग खेल्ने। आईपीएल क्रिकेटमा चेन्नईसँगको खेलमा राजस्थान ब्याटिङमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र मदन पौड्याल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकाले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।